कार्यक्रम प्रसंग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। महान चाड दशैंले कसैको घरबाट बिदा लिइसकेको छ भने कसैको घरमा निरन्तर छ। यात्रुहरू काठमाडौँ छोड्ने, काठमाडौँ फेरि प्रवेश गर्ने सिलसिला चालु छ। बस स्टेसनहरू र चोक चोकमा निकै ठुलो भिड देखा परेको छ र यो बिचमा यात्रुहरूले निकै शास्ति बेहोर्नु परेको छ। उनीहरूलाई मनपरी भाडा असुल पनि भइराखेको छ। आफूले मागे जति भाडा दियो भने लिएर जाने, नभए लिएर नजाने, यसमा समस्या यत्तिकै देखिराखेको अवस्था छ भने काठमाडौँ छोडेर बाहिर गइसक्दाको अवस्थामा पनि चारैतिर सडक दुर्घटना गरेर धेरै नेपालीहरूको, धेरै यात्रीहरूको ज्यान गइसकेको समाचारहरू पनि दिनदिनै सुन्न परिराखेको स्थिति अवस्था छ। अर्कोतिर कार्तिक 1 गतेदेखि बागमती प्रदेश सरकारले भाडा वृद्धि गर्ने भनेर एक किसिमको सहमति यातायात व्यवसायी महासङ्घ र अन्य सरकारवाला निकायहरूसँग पनि गरेको अवस्था छ। तर कार्तिक 1 गतेदेखि भाडा वृद्धिको सहमति भयो र कुनै कुनै यातायात व्यवसायीहरूले, कुनै गाडीहरूले पहिलेदेखि भाडा वृद्धिको असुल गर्न थालेका घटनाहरू पनि सुन्नमा आइराखेको छ। यसकारण अब यी सबै व्यवस्थाहरू, बन्दोबस्तहरू के हुन्, कार्तिक 1 गतेदेखि यथार्थमा भाडा वृद्धि कति प्रतिशत भएको हो, स्थानीय रुटमा के हो, प्रदेशको रुटमा के हो, यस सम्बन्धमा हामीले कुराकानी गर्नको लागि हामीले आज एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ डोलनाथ खनाल। उहाँ सार्वजनिक यातायात केन्द्रीय महासङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँसँग बसेर आज हामीले यही विषयमा चर्चा परिचर्चा गर्छौँ कि यो यथार्थमा खास विषय के हो र भाडा वृद्धि के कस्तो हो र कहिलेदेखि हो र यसको आधार के हो। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ डोलनाथ सर यस कार्यक्रममा। नमस्कार। अब सर हामी हाम्रो कार्यक्रमको प्रारम्भ यसैबाट सुरु गरौँ कि सर चाहिँ नि यो यातायात व्यवसायी केन्द्रीय महासङ्घले सञ्चालन गरेको विरोधका कार्यक्रमहरू, धरनाहरूदेखि लिएर यावत श्रृङ्खलाहरूमा नेतृत्व गर्दै आउनुभएको थियो अनि त्यसपछि गएर प्रदेश सरकारसँग एउटा सम्झौता पनि भयो। त्यो सम्झौता भइसकेपछि भाडा वृद्धिका कुराहरू आयो। यथार्थमा अब सरले यसलाई स्पष्ट पारिदिनुहोस् हाम्रा सबै दर्शकहरूले बुझ्ने गरी भाडा वृद्धि कति प्रतिशत र के आधारमा भएको? विशेषतः तपाईँलाई म धेरै यो महासङ्घको तर्फबाट म धन्यवाद दिन चाहन्छु, किनभने यो एउटा महत्त्वपूर्ण समय जुन समय भोलिदेखि हामीले प्रदेश सरकारको निर्णयअनुसार बागमती प्रदेशमा र अन्य प्रदेशमा निर्णय नभएको ठाउँमा पनि निर्णय गर्नको लागि अनुरोध गर्दै भोलिदेखि निर्णय भएको ठाउँमा भाडा लागू गर्ने भन्ने विषयमा अगाडि बढिरहेका छौँ। यो सन्दर्भमा वास्तवमा के छ भनेदेखि यो वैज्ञानिक भाडा 2065 सालमा यो स्थापित भयो। बडो ठुलो मेहनतसँग धेरै 20औं वर्षदेखि उठाइराखेको यो मागलाई 65 सालमा करिब 6-7 महिनासम्म निरन्तर छलफल गरेर तत्कालीन मन्त्री हुनुहुन्थ्यो लेखराज भट्ट र विभागीय प्रमुख हुनुहुन्थ्यो शरदचन्द्र पौडेल डिजी, उहाँ सचिव रिटायर पनि हुनुभयो। उहाँहरूको पनि धेरै मेहनतले एउटा वैज्ञानिक भाडा चाहिँ नीति तयार भयो। त्यो नेपाल सरकारको तर्फबाट पनि धेरै लगानी भएको छ। त्यसमा पुलचोकबाट कन्सल्टेन्सी हायर गरेर करिब 4-6 महिनाको अध्ययन, देशका समग्र रुटहरूको अध्ययन, यात्रुहरूको अध्ययन र यो सवारी साधनलाई प्रभाव पार्ने तत्त्वहरूको अध्ययन गरेर के तत्त्वले के प्रभाव पार्छ भन्ने आधारमा 13वटा सूचकहरू बनाइएको थियो। त्यसमा एउटा सूचक सबैभन्दा अलग पार्छ जुन पेट्रोलियम पदार्थको, त्यसबाट 35% प्रभाव पर्ने र 65% अन्य 12वटा सूचकबाट अरूबाट पर्ने, जस्तै पेट्रोलियम पदार्थ बाहेकका सवारी साधनको मूल्य, ब्याज, पार्ट्स, लुब्रिकेट, ज्याला, मजदुर आदि इत्यादिमा 12वटा सूचकहरू त्यसमा प्रभाव पर्छ। त्यो आधारमा 65 सालमा त्यो निर्णय भइसकेपछि करिब 69 सालसम्म त्यसले निरन्तरता पायो र त्यसपछि यसले निरन्तरता पाउन सकेन। त्यसमा राजनीतिक उथलबिथलको कारणले यो लगानी गर्ने, पेसा गर्ने व्यवसायहरूलाई निकै सङ्कट पुर्यायो। त्यसको प्रभावले गर्दा हामीले कहिले पनि त्यसलाई सरकारसँग जति पहल गरे पनि निरन्तरता दिलाउन सकेनौँ र त्यसपश्चात हामीले लामो समयदेखि उठाउँदै रहेको मागलाई फेरि सार्वजनिक यातायात केन्द्रीय महासङ्घको तर्फबाट हामीले करिब जेठबाट यसलाई अनुरोध गर्दै आयौँ
र असार 25 गते लिखित रूपमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र प्रदेशमा हामीले यसलाई भाडा समायोजन गर्नुको लागि अनुरोध गऱ्यौँ। गरिसकेपछि त्यसबेला पनि निकै पहिलेदेखि छलफल भएको थियो र करिब 28 गते चाहिँ नेपाल सरकारको 27 गतेको मन्त्री स्तरको 27 गतेको मन्त्री स्तरको निर्णय र विभागीय निर्णय चाहिँ 29 गते गरेर लामो तथा मध्यम दूरीको हकमा 28% भाडा थप गरी लिने भन्ने एउटा त्यही सूचकको आधारमा तय भयो। अब स्थानीय रोड अथवा प्रदेशभित्र अन्तर्प्रदेशको हकमा 2072 को संविधानले दिए अनुरूप प्रदेशले नै गर्नुपर्ने भन्ने एउटा निर्देशन अथवा के अरे पत्रचार भयो। व्यवस्था अनुसार प्रदेशलाई पत्रचार भयो। त्यसपछि त्यो पत्रलाई हामीले साथै प्रदेशमा अनुरोध गऱ्यौँ। हामीले 11 सूत्रीय माग राखेर भाडा लगायतका हाम्रो 11 सूत्रीय मागहरू छन्। अरू मागहरूको लागि नै हामी निरन्तरता अनुरोध गरिरहेका छौँ र अहिले हामी त्यो भाडाको मुख्य गरेर भाडाले लामो समयदेखि करिब 65 सालदेखि ट्याक्सीहरूको हकमा सुरुवाती कल चाहिँ परिमार्जन गरिएको छैन। 65 सालदेखि जुन बेला नीति बन्यो त्यस बेलादेखि नै परिमार्जन गरिएको छैन। सुरुवाती कल जम्मा 14 रुपियाँ राखिएको छ, त्यो अहिलेसम्म नै त्यही छ। अरू चाहिँ 69 सालदेखि समग्रमा भाडा परिवर्तन गरिएको छैन। 75 सालमा पेट्रोलियम पदार्थको आधारलाई मात्रै 10% गरिएको थियो। त्यसको आधारमा भाडा तय हुनुपर्छ भनेर हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। यहाँले अगाडि पनि बताइसक्नुभयो। हामीले सबै ठाउँमा प्रधानमन्त्रीदेखि स्थानीय निकायसम्म र प्रदेशदेखि विभागसम्म हरेक किसिमको अनुरोध गऱ्यौँ। त्यसले नपुगेर हामीले घेराउ गर्ने, जुलुस गर्ने, ज्ञापन पत्र दिने, धरना बस्ने सबै गऱ्यौँ। नभए असार 7 गते काठमाडौँमा घेराउ, रिङ रोड घेराउ कार्यक्रम पनि भयो। त्यसले पनि पुगेन। फेरि हामी अन्तिम साउन 16 मा आइपुग्दाखेरि फेरि हामीले धरना कार्यक्रमलाई अगाडि बढायौँ। निरन्तर लाग्दा अनि असोजमा आएर हामीले सरकारले अहिलेसम्म भाडा निर्धारण नगरेको हुँदा केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले गरेको भाडा अनुसार प्रतिवेदनको आधारमा 40% सम्म बढाएर लिन मिल्ने देखिन्छ। सरकारले समायोजन समयमै गरेन भने हामी यो भाडा लिन्छौँ है भनेर हामीले नेपाल सरकारलाई अनुरोध गऱ्यौँ र सवारी साधनहरू चलाउन सक्दैनौँ यो भएन भने भन्यौँ। र असोज 16 गते आइसकेपछि फेरि काठमाडौँमा एक दिन पुरा चाहिँ फेरि जामको अवस्था चक्काजाम भयो। हामीले गाडी सवारी साधन जाम गर्न खोजेनौँ कि सञ्चालन गर्न पाउने, सञ्चालन गर्न नसक्ने भाडा वृद्धि गर्नुपर्छ अथवा भाडा समायोजन गर्नुपर्छ भन्नेले आफ्नो सवारी साधन सञ्चालन नगर्ने भन्ने किसिमले राजधानी उयो भएको हुनाले, सङ्घीय राजधानी भएको हुनाले उपत्यकालाई विशेष फोकस गरेर हामीले त्यो काम गऱ्यौँ। त्यसपछि सरकारसँग संवाद निकै चल्यो। त्यसबेला मुख्यमन्त्री अष्टलक्ष्मी साक्य पनि मन्त्रालय जाँदै हुनुहुन्थ्यो। त्यस दिन बल्खुको जाममा पनि उहाँ पर्नुभयो र उहाँले त्यहाँका व्यवसायहरू साथीहरूलाई पनि सम्झाउनु भयो। हामी जतिसक्दो छिट्टो यसमा लागिराखेका छौँ भन्ने कुरा गर्नुभयो। फेरि समस्या के थियो भन्दाखेरि प्रदेशमा यो नयाँ कुरा भयो, नीति निर्माण गर्ने कुरै नयाँ भयो। त्यसले गर्दाखेरि त्यहाँ समय लाग्नु स्वाभाविक थियो। तर हामीलाई किन हतार थियो भने हामी धेरै लामो समयदेखि 9 वर्षदेखि हामी यस्तै अन्यलमा परिरहेका छौँ। त्यो कारणले गर्दा हामीले प्रेसर दिँदै आयौँ र मुख्यमन्त्री, विभागीय मन्त्री केशव पाण्डेजी उहाँहरू निरन्तर लाग्नुभयो। लाग्दै पनि अझै नहुने हो कि दशैँसम्म पनि निर्णय भएन भने फेरि सरकार परिवर्तन हुने, फेरि सरकार परिवर्तनसँग अनि हामी फेरि तानिनु पर्ने। यी घटनाक्रम त 69 सालदेखि हामीले बिहोरेका छौँ। जो नयाँ सरकार आउँछ उसले भाडा समायोजन गर्न चाहँदैन, जाने बेलामा पुरानो हुन्छ, जाने बेलामा किन गर्ने भन्छ, फेरि पनि गर्दैन। अनि नयाँ अर्को आउँछ उसले नयाँमा गर्दैन, आउने बित्तिकै किन भाडा बढाउने। हामी त यस्तो चेपमा पऱ्यौँ कि राजनीतिक चाहिँ पूर्ण रूपमा प्रभाव हामी व्यवसाय यातायातलाई मुख्य गरेर पर्यो। अरू व्यवसाय भन्दैन, अरू व्यवसायले आफ्नो उद्योगको, आफ्नो उत्पादनको मूल्य आफै निर्धारण गर्छन्, त्यहाँ सरकार रहेन। यो यातायात सरले एउटा बडो रमाइलो घटना भन्नुभयो। सरकार जाँदैछ भने पनि उसले गर्दैन, सरकार भर्खर आउँदैछ बन्दैछ भने पनि उसले गर्दैन। अब बिचमा फेरि कहिले गर्ने हो त्यो कत्तो पत्तो केही पनि हुँदैन। बिचमा ल भनी जान्छ टाइम, जाने बेला भइसकेपछि गर्न दिँदैन। त्यस्तो सङ्कटले 9 वर्ष गुजारेका थियौँ हामीले। त्यही अवस्था आउन सक्छ भनेर हामीले अब के गर्नुपर्छ भने हामीले एउटा प्रदेशबाट लागू गराउनुपर्छ। जुन प्रदेशबाट भयो नीतिगत रूपमा एउटा प्रदेश लागू गराउनुपर्छ भन्ने सवाललाई लिएर हामीले 18 गते सम्पूर्ण 150 व्यवसायहरू काठमाडौँबाट चाहिँ तपाईँको हेटौँडा झऱ्यौँ
र हेटौँडा र चितवनका सबै व्यवसायहरू त्यहाँ आएर असोज 18 गते यी अस्तिको असोज 18 गते अनि 19 गते बिहानबाट टेन्ट टाँगेर 19 र 20 गते मन्त्रालयको अगाडिपट्टि टेन्ट टाँगेर धरनाको कार्यक्रम त्यही खाने त्यही बस्ने दसैँसम्म नभए टिका पनि त्यही लगाउने भन्ने दृष्टिकोण निर्णय नभएसम्म हामी त्यही अनसनकै रूपमा बस्ने पहिला धर्नामा जाने भएन भने अनसनै बस्ने भन्ने ढङ्गबाट हामी चाहिँ सम्पूर्ण गएर टेन्ट टाँगेर सबै व्यवसायको उपस्थितिमा त्यही खाने त्यही बस्ने ढङ्गबाट गरिसक्यौँ सुरु गऱ्यौँ त्यसपछि मुख्यमन्त्री र अन्य मन्त्रीज्यूहरूले यसलाई सकारात्मक रूपमा लिनुभयो किनभने उहाँहरूले स्पिड त बढाइराख्नु भएको थियो त समय के थियो भन्दा परिवर्तन हुने कारणले गर्दा फेरि उहाँहरूलाई पनि हामीलाई पनि दुवैलाई समस्या थियो बढेन भने हामीलाई समस्या बढाउने हो भने चाडबाडमा कसरी बढाउने भन्ने उहाँहरूलाई समस्या त्यस्तो अवस्था आएको थियो अनि त्यसलाई उहाँहरूले पनि एउटा बुद्धिमत्ता तरिकाबाट कार्तिक 1 गतेबाट लागू गर्ने गरी भनेपछि दसैँ चाडबाड दसैँ ठ्याक्क सिद्धियोस् त्यसपछि गर्ने यसलाई फेरि तपाईँहरूले नमान्ने हो कि फेरि हामीले निर्णय मात्रै गर्नुहुने हो कि भन्ने कुरा पनि आयो asi हामीले 9 वर्ष 9वटा दसैँबाट यो 10 दसैँ पनि गयो भन्ने हामीले 1 दसैँलाई नमान्ने भन्ने कुरा हुँदैन मान्छौँ तर उचित चाहिँ भाडा निर्धारण गरियोस् भनियो कति बढेको रहेछ 28% 28 पनि छैन कोही कमी छ कोही 28 छ तर यो भाडा एउटा मात्र के हो भयो उपलब्धि भन्नुहुन्छ भने वैज्ञानिक भाडा 2065 लाई निरन्तरता दिने काम 2072 को संविधानले एडजस्ट गर्यो त्यो संविधानले बनाएको प्रदेश सरकारले यसलाई निरन्तरता दिनको लागि निर्णय गरेर अगाडि बढायो महत्त्वपूर्ण कुरा यही रह्यो किनकि वैज्ञानिक भाडालाई नि कोल्याप्स गराइन्छ कि त्यस्तो भयो भने फेरि आशंका त्यस्तो थियो पुरो अराजक तर्फ लाग्छ फेरि व्यवसाय क्षेत्र त्यसलाई फेरि नयाँ चिजमा ल्याउनको लागि महाभारत हुन्छ यहाँ त सिन्डिकेटको नाउँमा बिना योजनामा ध्वस्त बनाएर यातायात क्षेत्रलाई 2034 अन्तर्गतका संस्थाहरूलाई तहस-नहस बनाइएको छ कसैलाई नि उपलब्धि भएको छैन नोक्सान हुने जति सम्पूर्ण व्यवसाय र आम नागरिकले नोक्सान गर्नु परेको छ यो देश त त्यस्तो हो त्यसैले उत्तर प्रदेश भन्नाले एक प्रदेशमा चल्ने गाडीहरूको रुटमा 200 भाडा छ भने 28 दुना 56 256 रुपैयाँ कायम हुने भयो अन्तर प्रदेशको हकमा यो चाहिँ यो 3 महिना 29 गतेको निर्णयबाट लागू भइसकेको थियो भएको कुरा हो कार्तिक 1 गतेदेखि प्रदेशले छुट्टा छुट्टै निर्णय गर्नुपर्ने कुरा रह्यो त्यो प्रदेशभित्रको लागि जस्तै यहाँबाट बागमतीको हकमा भनौँ यो प्रदेशभित्र हेटौँडा जानु पर्यो भने गैंडाकोट जाँदाखेरि उसले 28% लिन पायो त्यो नारायणगढ घुमेर हेटौँडा आउने बेलासम्म उसले केही पनि लिन पाएन त्यही पुरानै भाडामा बस्नु पर्यो यति ठुलो अन्याय भएको थियो किन हाम्रो प्रदेश त देशमा सानो छ एक प्रदेशबाट अर्को प्रदेशमा नगइकन गाडी चल्दैन अनि त्यो प्रदेशले एउटा भाडा लिन्छ यो प्रदेशले एउटा भाडा लिन्छ त्यो पनि असमान हुन्छ त्यो लामो दूरी डाइरेक्ट जाने होला अन्तर प्रदेशको लागि त 28% प्रभाव पार्यो प्रदेश भित्रै चल्ने स्थानीय रुटहरू जस्तै कि बागमती हेटौँडा नारायणगढ अथवा वीरगञ्ज विराटनगर पोखरा कास्की जहाँ अन्तर प्रदेश गाडी सञ्चालन हुन्छ त्यसमा चाहिँ निकै समस्या बनेको थियो अहिले एउटा चाहिँ यो भाडा त उपयुक्त रूपमा यसले 12 वटा यसका चाहिँ सूचकहरू थिए तेलकोसी त 13 वटा थियो 16 बाट घट्दै त्यहाँसम्म आएको थियो अहिले 10 सूचकलाई मात्रै आदर मानियो त्यसमा पनि कुन कुन छोडिएको चाहिँ छलफल हुन बाँकी छ खै यसलाई चाहिँ हामीले एउटा स्वागत केमा गरेका छौँ उतिखेरै भनेदेखि हामीले यो हेरे पछाडि एउटा 65 सालको वैज्ञानिक भाडालाई निरन्तरता दिने काम भयो कोल्याप्स भएन भन्ने मात्रै एउटा उपलब्धि हो यसले पूर्णतः रूपमा यसले सबै रुटहरूलाई गहिरो अध्ययन गरेर ल्याइसकेको छैन यो एउटा पहिलो पटक भएर पनि होला हामीले सचिवसँग मन्त्रीसँग छलफल गर्यौं र के कहाँ के कुरा मिलेको छैन ती कुराहरूलाई तपाईहरुले पनि अध्ययन गर्नुस् लागू गर्नुस् त्यसपछि ती विषय नमिलेका विषयहरूलाई तपाईहरुले बुदागत रूपमा ल्याउनुस् फेरि छलफल गरेर सुधार गर्न सकिन्छ अनि यो एक प्रदेश क्रस गरेर अर्को प्रदेशमा जाने चल्ने सवारी साधन र गाडीहरूको चाहिँ के हो त यातायात व्यवस्था विभागले कुनै निर्देश जारी गरेको छ कि छैन कि कसरी हुन्छ गरेको छ यो एक प्रदेशबाट अर्को प्रदेशमा जाने सन्दर्भमा यातायात व्यवस्था विभागले 78-3-29 गते नै निर्णय गरेको छ 28% वृद्धि गरेर लिने एक प्रदेशबाट अर्को प्रदेशमा जानेहरूलाई त्यो लामो दूरी मध्यम दूरी त्यो सबै पर्यो जो प्रदेश भित्र मात्रै चल्ने स्थानीय लोकल त्यसको लागि 23% हो त्यसको लागि 23 पनि छैन यहाँ चाहिँ तपाईको कस्तो छ भन्नुहुन्छ भने अलिकति यो चाहिँ मिलेको छैन मिलाउनु पर्ने छ प्रतिशत ठ्याक्कै छैन यसलाई तपाईको काठमाडौँ उपत्यका भित्र पहिला 4 किलोमिटरलाई बेस मानिन्थ्यो 65 सालको वैज्ञानिक भाडा बनाउने क्रममा पनि म लगायत थुप्रै साथीहरू हामीले महासंघबाट धेरै लामो समयसम्म संघर्ष गरेका थियौं 4 किलोमिटरलाई मानिया थियो बेस 4 किलोमिटरबाट भाडा स्टार्ट थियो अब अहिले 14 छ भने अनि त्यसपछि 15 16 17 यसरी 12 रुपैयाँबाट सुरु गरेर अहिले 14 आएको थियो 14 रुपैयाँ समथिङ पैसा 51 पैसा भयो भने त्यसलाई 15 लिने अथवा 1 रुपैयाँ लिने
अब 49 पैसा भयो भनेदेखि त्यसलाई फेरि जिरोमा ल्याउने, तलको पैसा लिने भन्ने एउटा सहमति पनि छ। त्यो अनुसार 4 किलोमिटर स्टार्ट थियो, अहिले 5 किलोमिटर स्टार्ट भयो। कतिपय कुरामा व्यवसायलाई, कतिपय कुरा नागरिकलाई, दुवैलाई एउटा तलमाथि छ। अब यो 5 किलोमिटरमा सिधा 18 रुपियाँ भनेर राखिएको छ। अनि त्यसपछि गएर 10 किलोमिटर गएर 23 रुपियाँ। सुरु 18 बाट हुनु, अहिले 15 थियो, अब 18 बाट सुरु हुनु। 14 थियो, पहिला 4 किलोमिटर थियो, अहिले 5 किलोमिटर। वैधानिक रूपमा 14 थियो, खुजुरा पैसा नहुने हुँदा 15 लिनुपर्ने हुन्थ्यो। अब 18 हुँदाखेरि पनि त पैसाको बराबर हुन्छ नि त, 18 कसले मिलाएर दिने हो र फेरि अब यो 2-4 8-10 महिना त यो 18 नै हुन्छ। त्यसपछि प्रत्येक वर्ष भाडा समायोजन गर्ने असार मसान्तर पछि भन्ने हुन्छ, त्यसले गर्दा यसलाई कभर गर्छ, 20 मा ल्याउँछ होला त्यो बेलामा जाँदाखेरि। अहिले 18 भनेको पनि 20 बराबर भयो के, किनभने 18 मिलाएर पनि दिन यात्रुले सक्दैन। भाडा त स्टार्टिङ हेर्नुहोस् गर्नुपर्ने 20 रुपियाँ हो वास्तवमा। त्यो तपाईँ हामीले नर्मल रूपमा हेर्दाखेरि अहिले 20 रुपियाँमा के चिज पाइन्छ? कुनै गाउँको कुना कन्दरमा गएर एउटा कालो चिया खायौँ भने पनि हामीले 20 रुपियाँमा पाउँदैनौँ। 20 रुपियाँमा भाडा 4-5 किलोमिटर चढ्ने भन्ने कुरा त ठुलो कुरा हो। त्यो त 18 अरूलाई सुनाउँदाखेरि 18 भन्ने मात्रै भयो, लिने त आखिर 20 बाट स्टार्टिङ गर्नु पर्थ्यो। हाम्रो माग पनि त्यो थियो र एउटा व्यवहारिक पनि हुन्थ्यो त्यो एउटा। 2 रुपियाँ फिर्ता ल्याऊ भन्दाखेरि पनि अब गाडीवालाले दिन सक्ने स्थिति हुँदैन। समस्या 18 मिलाएर तिमीले देऊ न त भनेर उसले सोध्छ, त्यो यात्रुले 18 ट्याक्क पुर्याएर दिन सक्ने सम्भावना पनि हुँदैन। अब 2 त्यो भएपछि त 20 भइगयो। 20 भएपछि त 15 को 20 भनेपछि त 30% वैधानिक रूपमा हामीले 18 रुपियाँ भाडा बुझ्नुपर्छ। भोलिबाट हामीले 18 रुपियाँको दरले भाडा चाहिँ लिन्छौँ। सरकारले गरेको कुरालाई हामीले स्वागत गरेर हामीले भोलिबाट 18 रुपियाँ दरले लिन्छौँ। त्यसमा ट्याक्सीको भाडा अझै एडजस्ट नभएको हुनाले हामीले पत्रकार सम्मेलन गरी यसलाई चाहिँ हामीले ओपन गर्न पाएका छैनौँ। अब ठिक छ, यो भाडाको कुरा अनि त्यो यो तपाईँहरूको 23-28% जति भए पनि अब केही यातायात व्यवसायी गाडीवालाहरू त अहिलेदेखि भाडा चाहिँ यति हुन्छ, भाडा बढिसक्यो, यस्तो रोस्तो भन्ने, दसैँमा चाहिँ तमाम यात्रुहरूले मर्कामा पर्ने, दुःख पाउने आदि जम्मै चाहिँ गुनासाहरू सुन्नमा आयो के। एउटा व्यावसायिक नैतिकता त चाहिन्थ्यो नि त। यस्तो छ, यो विषयमा पहिलो कुरा त के हो त, सरकार अलि जिम्मेवार बन्नु पर्थ्यो। यो लगानीकर्ताहरूमाथिको चाहिँ दमन शोषण कति हदसम्म गर्ने भन्ने कुरा राज्यले बुझ्नुपर्छ। त्यो कुरा लगानी गर्ने क्षेत्रले सरकारले जे बनो जहाँ बनो त्यहाँ कर तिरेको छ, जति पनि त्यति राजस्व तिरेको छ। अग्रिम राजस्व बुझाउने यातायात क्षेत्र मात्रै होला, कमाइ कहाँ छ अग्रिम राजस्व तिर्ने, कर तिर्ने, यस्तो क्षेत्रलाई राजनीतिक रूपमा प्रभाव पारेर 10औं वर्षसम्म भाडा अन्यल बनाउने प्रवृत्ति जुन छ, त्यो प्रवृत्तिको कारणले गर्दा व्यवसायहरूले तपाईँको चाहिँ लिइसकेका त छैन, लिनुपर्ने परिस्थिति भइसकेको थियो। हामीले निर्णय पनि गरिसकेका थियौँ। 14 गते निर्णय गरेर 15 गतेबाट हामीले 20 रुपियाँ लिने भनेर हाम्रो महासङ्घले, सार्वजनिक यातायात केन्द्रीय महासङ्घले तपाईँको चाहिँ लागू गरेको थियो। अनि त्यसलाई दबावमूलक रूपमा गइसकेपछि अहिले 18 रुपियाँबाट स्टार्टिङ भयो। अझै हेर्नुहोस् तपाईँ, हामी अब ट्याक्सीमा कतिमा लैजाने भनेर तपाईँले सोध्नु पर्यो, अनि उसले म यतिमा लान्छु बार्गेन गर्नु पर्यो। किन त्यो अवस्था ल्यायो? त्यो ट्याक्सी चालकले हो, त्यो होइन नि, त्यो राज्यले हो। राज्यले त्यसको भाडा तय गर्नु पर्यो, त्यसलाई अनि बल्ल मिटरमा जानु पर्यो। ट्याक्सीको पनि भाडा यति किलोमिटरबाट सुरु हुन्छ, यति हुन्छ भन्नु पर्यो, सुरुवाती कल यति हुन्छ, अनि प्रति किलोमिटर यति चढ्छ भन्नु पर्यो र अनि त्यसपछि नापतोलमा पठाउनु पर्यो। नापतोलबाट त्यो अनुसारको चाहिँ मिटर चाहिँ सेटिङ हुनु पर्यो। अनि स्वतः रूपमा चाहिँ कसैले बार्गेन गर्नु पर्दैन, त्यो सिस्टममा चल्छ। त्यो राज्यले अन्यल बनाएर अनिर्णयको बन्दी बनाउनका कारणले आज व्यवसायहरूले दुःख झेल्नु परेको छ। आम नागरिकको नजरमा व्यवसाय ठगीको रूपमा देखिनु परेको छ। यो सबै राज्यको कमजोरीले हो, यसलाई वास्तवमा बुझ्नु जरुरी छ। जनताले पनि, तपाईँ हामी जो नागरिक छौँ, नागरिकले सबले बुझ्नुपर्छ कि यो के कारणले भएको भन्ने विषयमा मूलभूत कुरा यसलाई बुझ्नु। ठिक छ, यसमा हामी आउँला। एक छोटो विश्राममा हामी जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। के तपाईँ ड्रग एडिक्सनको समस्यामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सही परामर्श र प्रभावकारी उपचार सेवाको लागि सम्झनुहोस् नार्कोनन नेपाल बुडालिन कण्ठ। The Narconon program saved my life. You know, without it, I wouldn't be here. By doing the Narconon program, I'm 30 now. I have a child, I have a husband, I have a great life. ड्रग्सको समस्याबाट बाहिर निस्किन सकिन्छ। म पनि निस्किए, तर उपचार केन्द्रमा जान चाहिँ ढिला गर्नु हुँदैन। नमस्कार, म रेखा थापा। यदि तपाईको घर छिमेकमा कसैलाई ड्रग्सको समस्या छ भने
नार्कुनन नेपाललाई सम्झन सक्नुहुनेछ। डोलानजीले कार्यक्रममा पुनः स्वागत छ। हस्, धन्यवाद। अब सर, अब स्पष्ट हाम्रा दर्शकहरूले बुझ्ने गरी भाडा वृद्धिको विषयमा सरले अझै केही कुराहरू भन्न छ भने भन्नुहोला। काठमाडौँ उपत्यकाभित्र 27 किलोमिटर रिङ रोड छ। रिङ रोडमा 27 किलोमिटर गुड्नु पर्दा भाडा कति तिर्नुपर्ने हुन्छ त? अब यो 27 किलोमिटर गुड्नु पर्दाखेरि तपाईँको चाहिँ 35 रुपियाँ तिर्नुपर्ने हुन्छ। तर यो अलि प्रष्ट अलि छैन। यो यसलाई अलिकति व्याख्या गराउनुपर्छ अझ। त्यो बाहेक त 27 किलोमिटरको विषय त 35 रुपियाँ स्पष्टै भइहाल्यो। 20 किलोमिटरभन्दा माथिलाई 35 भनेको छ। 20 किलोमिटरसम्मलाई 30 रुपियाँ भनेको छ। 15 देखि 20 भित्रकालाई 30 अनि बिचकोलाई 27 भनेको छ। 20 किलोमिटरभन्दा माथि 35 भनेको छ। त्यहाँ प्रष्ट छ। तर त्योभन्दा माथि रिङ रोडभन्दा कति किलोमिटरलाई उपत्यका मान्ने, जरुङ जाने, के अरे तपाईँको चाहिँ लप्सीफेदी जाने, जर्सिङबोबा जाने, लेले जाने, त्यसलाई पनि के उपत्यका भन्ने? त्यही भाडामा 20 किलोभन्दा माथि जति पनि 35 हुन्छ, हुँदैन नि। त्यो कुरा थोरै व्याख्या गरिनु पर्थ्यो। के छ भन्दाखेरि हुन त यहाँ एउटा बुँदा राखिएको छ, 75 साललाई आधार मानेर भन्ने कुरा राखिएको छ। 2075 सालको चाहिँ भाडालाई आधार मानेर 78 सालमा जुन निर्णय भयो सङ्घीय सरकारले, त्यो सङ्घीय सरकारको निर्णयलाई आधार मानेर फेरि अहिले गरिएको छ। भने यो टेक्दै आउँदाखेरि त त्यो 65 सालको जगभन्दा बाहिर एक स्टेप पनि छैन। तर व्याख्या गर्न किन जरुरी छ भन्दा नबुझेको स्थिति रह्यो भने यसलाई व्याख्या गरेर हामीले ल्याउनुपर्छ। त्यो सचिवसँग र मन्त्रीसँग छलफल पनि भएको छ हाम्रो। रिङ रोड उपत्यका भन्नाले रिङ रोडबाट 4 किलोमिटरसम्मलाई उपत्यका मानिनेछ, त्यो भाडा त्यहाँसम्म लागू हुनेछ भन्ने कुराहरू यो 65 सालको भाडाले निर्धारण गरेको छ। अहिले हामीले यो ट्याक्सीको भाडा निर्धारण नभएको हुनाले सबै कुराहरू व्याख्या गरेर सरकारसँग छलफल अहिले गरेका छैन। मैले ट्याक्सीको भाडा निर्धारण हुने क्रममा रहेको हुनाले त्यो कुराहरू व्याख्या गर्न बाँकी छ। त्यो कतिसम्म किलोमिटरलाई भन्दा यतिसम्म किलोमिटरलाई उपत्यका बनिन्छ भन्नु चाहिँ व्याख्या। ठिक छ डोलनाथी, एउटा यो विषयमा चाहिँ एउटा प्रसङ्ग मैले यहाँलाई सामने राख्न चाहन्छु। म पनि यातायात, सार्वजनिक यातायातमै चाहिँ आत जात गर्छु होइन, धेरै प्रयोग गर्छु सार्वजनिक यातायात। अब यसमा चाहिँ यहाँहरूले धरना दिनुभयो, कार्यक्रमहरू धेरै राख्नुभयो, आन्दोलन भयो, घेराउ भयो, धेरैमा सर आफै संलग्न हुनुहुन्छ होइन। तैपनि त्यसमा पछिल्लो पटक यहाँहरूले के गर्नुभयो भनेदेखि यहाँ चक्काजाम गर्ने भन्ने सिलसिलामा यात्रुहरू चढेको सवारीको भरि गाडीमा चाहिँ यात्रुहरूलाई ओह्रालेर चाहिँ चक्काजाम गरिदिनु भयो। अनि त्यसपछि दोस्रो कुरा चाहिँ नि ल अब भाडा चाहिँ नि सरकारले मान्दैन भने हामीले एकतर्फी रूपमा भए पनि चाहिँ 28% यसरी बढाएर लिन्छौँ भनेर एकतर्फी चाहिँ नि निर्णय गरेको एउटा सूचना चाहिँ मैले गाडीमा ट्याक्क टाँसेको देखेँ कि। त्यसकारण चाहिँ नि यो त के गर्नु भएको हुँदो, यो त आम मान्छेले चाहिँ नि आम व्यक्तिहरूको गुनासो चाहिँ नि यसमा थियो। यसबारेमा के भन्नु? यसबारेमा के छ भन्दाखेरि मैले पहिला पनि यसलाई निवेदन गरेको छु। सरकार अनिर्णयको बन्दी बनेको कारणले गर्दा हामी त्यो हदसम्म जानु पर्यो। सरकार यो हदसम्म आएको कारणले हामी प्रताडित भयौँ। हाम्रो पेसा व्यवसाय गर्नै नसक्ने अवस्था रह्यो। 9 वर्षमा आएर 78 साल 3 महिना 29 गते केन्द्रीय सरकार, नेपाल सरकारको सङ्घीय सरकारले निर्णय गरेको छ। त्यसपछि प्रदेश सरकारले निर्णय गर्नको लागि आनाकानी गरेपछि व्यवसायले सवारी साधन सञ्चालन गर्न सक्ने भएनन्। सरकार हामीले तपाईँलाई सम्पूर्ण सवारी साधन चाबी बुझाउँछौँ है भन्दै प्रशासन प्रमुख मार्फत चाहिँ प्रमुख जिल्ला अधिकारी मार्फत हामीले प्रधानमन्त्रीले चाबी पनि हस्तान्तरण गरायौँ। हर चिज आन्दोलन मैले तपाईँको 62 देखि म केन्द्रीय नेतृत्वमा निरन्तर छु। केही समय 2 वर्ष 3 वर्ष जति म रहिनँ। यस बिचमा यति ठुलो सङ्घर्ष गर्नु परेको थिएन कहिले पनि। यो त सरासर प्राप्त गर्ने चिज हो। 2065 को वैज्ञानिक भाडा नीतिमा के उल्लेख छ भन्दाखेरि प्रत्येक वर्षको असारसम्म, त्यतिखेर असारमा बजेट आउने हुँदा असारसम्म बजेट आइसकेपछि महँगीलाई आधार मानेर एउटा रुटिन तयार हुन्छ। त्यसपछि त्यसको 1 महिना पश्चात सार्वण मसान्तरसम्ममा भाडा समायोजन गरिने। कुनै बेला घट्न पनि सक्छ, कुनै बेला बढ्न पनि सक्छ। पेट्रोलियम पदार्थ घटबढ निकै भइरहेको थियो 64-65 मा। त्यो कारणले गर्दा घटबढ हुने हुँदा यसलाई समायोजन भनिएको छ। एक वर्षमा गर्ने कुरा हो यो। र 5 रुपियाँसम्म पेट्रोलियम पदार्थ लगातार चाहिँ पुग्यो, वृद्धिमा भयो अथवा घट्यो भने त्यो तत्कालै गर्न सकिने, 1 वर्ष पनि नपुग्ने, त्यो 1 महिनामा 2 दिन पनि गर्नुपर्ने 35% को हकमा। त्यो रहेन, 5 रुपियाँ पुगेन भनेदेखि समग्रलाई अध्ययन गरेर प्रत्येक वर्षमा एकपल्ट समायोजन गर्ने भन्ने नेपाल सरकारले बनाएको नीति छ।
त्यो आज 9 वर्षसम्म त्यो भाडा समायोजन नभएपछि अनि के व्यवसाय चुपे लाएर बस्ने? आफ्नो सम्पत्ति हामीले चाहिँ सञ्चालन गर्न सक्ने अवस्था भएपछि हामीले गुहार माग्नु परेन? ल हामीले यदि राज्यले गरेन भने हामीले भाडा 28 देखि 40% यो कारणले वृद्धि गरेर लिन्छौँ भनेर हामीले सूचना जारी गरेर उपत्यकाको भेला गरेर साथै प्रदेशमा हामीले आफ्नो सङ्गठनहरूलाई जानकारी गराएर प्रदेशहरूलाई पत्रचार गराएर प्रदेश प्रमुखलाई सबै जानकारी गराएर अनि हामीले भाडा लिन सुरु गर्यौँ। अब यो यहाँको कति गाडीहरू थुनिने क्रममा रह्यो, कति मानिसहरू थुनिनु नि पर्यो भयो। त्यसपछि फेरि भोलिपल्टदेखि चाहिँ निकासा पनि भयो, छुट पनि भयो। हजुर, यो क्रम करिब 162 यदि गाडीहरू पक्राउ भयो। हाम्रो चाहिँ करिब 28-30 जना साथी व्यवसाय साथीहरूलाई थुनामा राखियो अनि उहाँहरूलाई निकाल्ने काम, सवारी निकाल्ने काम पुरा ठुलो सङ्घर्ष गर्नु पर्यो। 2-2.5 महिनाको पिरियडमा अत्याधिक ठुलो सङ्घर्ष गर्नु पर्यो। यदि एउटा नियमित हुनुपर्ने कुरालाई भने यहाँ अझ 34 अन्तर्गत संस्था अनुरूप चालु हुनुपर्छ, त्यसलाई संस्थागत गरिनुपर्छ, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने भन्दा रक्तपातै हुने भयो। अनि सरहरूको माग के थियो? कति सूत्रीय, 10 सूत्रीय? हाम्रो 11 सूत्रीय माग थियो। अब यो भाडा वृद्धि एउटा भयो, यसको समायोजन भयो। अब हाम्रो 10 बाँकी अरू मागहरू चाहिँ नि खासमा चाहिँ यो यात्रुहरूको सेवा सुरक्षासँग सम्बन्धित मागहरू थियो कि थियो? छ, त्यो पनि यात्रु सेवा सुरक्षाको लागि हामीले बिमालाई अझ प्रभावकारी बनाउने। बिमा भनेको हामीले व्यवसायले तिर्ने रकम हो, रकमको फन्डबाट बिमा तिरिन्छ। त्यो नबुझेर के छ भन्दाखेरि कहीँ दुर्घटना भयो भने बिमाबाट त 5 लाख आउँछ, अरू साउले कति दिने अनि समितिले कति दिने भन्ने जुन बार्गेनिङ छ नि, त्यो गलत कुरा हो। हामीले बिमा गरेनौँ भनेदेखि त्यो बिमा समितिले 10 पैसा दिँदैन। हामीले बिमा गरेर फन्ड तयार गरेर सञ्चय कोषमा रकम जम्मा गरेर जाहिर खाएको कोषको रकम जम्मा गरे चाहिँ हो यो बिमामा हामीले जम्मा गरेको रकम लिने हो। प्रत्येक गाडीको बिमा हुनुपर्छ, अनिवार्य हुनुपर्छ। भएन भने त्यसको रिस्क सम्बन्धी व्यक्तिले गाडी साउले लिनुपर्छ। त्यो त बिमालाई प्रभावकारी बनाउन पनि हामीले 65 साल र 68 सालमा 2 पटक संशोधन गरेर केही सहजता त ल्यायौँ। करिब 16,000बाट 65,000। अब यसैमा एउटा कुरा सरले बताइदिनुहोस् त, बिमा त गाडीको हुने भयो, ठिक छ होइन, 5 लाख रुपियाँको बिमा छ, ऊ छ, 5 लाख त्यहाँबाट पाउँछ, अर्को दोस्रो पार्टी तेस्रो पार्टीले कति दिन्छ भन्ने छ। यदि टिकट नकाटिकन यात्रा गरेको व्यक्ति रहेछ, यात्रु रहेछ भने उसको हकमा के हुन्छ? के छ भन्दाखेरि अब त्यो फेरि बिचमा त्यो दोस्रो पक्ष तेस्रो पक्षले दिने चलन छैन, थोरै त्यो काट्ने, त्यो आउनुभन्दा पहिला अन्तिम नै त्यही 5 लाख हो। मृत्यु भएको खण्डमा 5 लाख हो। बिरामी भएको, अङ्गभङ्ग भएको अवस्थामा 3 लाखसम्मको उपचार गरिने हो। त्यस्तै टिकट नकाटेकाको हक पनि व्यवहारिक रूपमा, जस्तै तपाईँको चाहिँ व्यवहारिक रूपमा 3 लाख नभएर जति पनि हामीले बेहोर्दै आएका छौँ त्यो व्यवहारिक पक्ष हो। त्यो कानुनी पक्ष भनेको के हो त भन्दाखेरि अङ्गभङ्ग भएमा 3 लाख र त्यो सम्मको औषधि उपचार गर्नको लागि अन्य उपचार गर्नु पनि 3 लाखसम्म दिने व्यवस्था बिमाबाट छ। कानुनी पक्ष त के हो भनेदेखि यात्रुको टिकट हुनुपर्छ कानुनी पक्ष त व्यवहारिक रूपमा हामीले मानिस दुर्घटना भइसकेपछि त्यहाँ एउटा अब टिकट खै भनेर बसिराख्ने कुरा भएन। संवेदनशीलतालाई हेरेर अब हामी एउटा सानो परिवार छ नेपालको, हामी नजिक छौँ सबैसँग, सबैको हृदय नरम छ, हामी त कठोर बन्दैनौँ। त्यो व्यवहारिक कुरालाई हेरेर हामीले त्यसलाई पनि हामीले सुविधा दिने गरेका छौँ। तर त्यो वास्तवमा टिकट काटेको हुनुपर्छ कानुनमा। तर हामीले व्यवहारिक रूपमा मान्छे जति जुन सवारी साधनमा दुर्घटना भयो त्यसको आधारमा हामीले अब मान्छे कहाँ एक ठाउँबाट चढ्छ तुरन्त टिकट दिँदैन, त्यो टिकट ले भन्दाखेरि पनि चाहिँ टिकट हुँदैन, भइहाल्यो नि तपाईँलाई यो भन्छ। अब यो सबै यसै चलिराखेको छ। यसलाई सिस्टममा ल्याउनुपर्छ। यसलाई सिस्टममा नल्याएसम्म त यो भोलि चाहिँ यसले कठिन बनाउँछ। कानुनी रूपमा कुनै व्यवसायले मैले बेहोर्दिनँ भन्यो भनेदेखि यसले कानुनी रूपमा गयो भने उसलाई बाध्यकारी बनाउन सकिन्छ, जटिलता ल्याउँछ। यसलाई टिकटको अब स्थानीय स्तरमा चाहिँ ई टिकटिङको, लामो दूरीमा ई टिकटिङको, स्मार्ट कार्डको, कार्ड सिस्टमबाट पेमेन्ट गर्ने यी सबै चिजहरू त ल्याउनै पर्छ। त्यो प्रक्रियामा हामी पनि लागेका छौँ, राज्यले पनि बेला बेलामा बोल्छ त्यो विषयमा। अब अन्तिममा हामी कार्यक्रमको अन्तमा धकेलिसकेका छौँ। एउटा चाहिँ जिज्ञासा सरलाई मैले राख्छु, दसैँको बेला छ, चाडको बेला छ, अब तिहार पनि आउँदैछ। यति धेरै यात्रुहरू काठमाडौँबाट बाहिर गएका छन्, गाउँ गाउँमा गएका छन्, तर दुर्घटना पनि यही अनुपातमा निकै वृद्धि भएको छ। आजको हिजोको घटना हेर्दा सप्तरी कता धनुषातिर कता दुर्घटना भयो भन्ने छ, उता गोर्खातिर भएको छ, डोल्पातिर भएको छ, पाल्पामा भइराखेको छ, गुल्मीमा जहिले पनि हुन्छ। यो दुर्घटनामा यति धेरै बढोत्तरी हुनुको कारण के हो? के छ भन्दाखेरि तपाईँको धेरै जसो दुर्घटना सानो सडकमा भएको छन्। अहिले पनि हेऱ्यो भने अस्ति मुगुको दुर्घटना, कालीकोट सडक खण्ड, जाजरकोट सडक खण्ड, सल्यान रुकुम सडक खण्ड, अर्घाजी तमघास सडक खण्ड, पाल्पा, यी सडकहरूमा दुर्घटना सबैभन्दा बढी छ। बराबर हुन्छ, धेरै भइरहन्छ। यी सडकहरू सबैभन्दा कमजोर छन्, अत्यन्तै कमजोर छन्।
त्यो भूभाग पनि कमजोर छ, त्यो सडक पनि कमजोर बनाएको छ एकातर्फ, अर्को त अत्यन्तै साँघुरा छन्। ती सडकहरू जो एउटा जिपहरू कारहरू वारपार हुने ठाउँमा बस सञ्चालन गर्नु परेको छ। त्यत्रो ठुलो गाडी लोड गाडी लिएर जानु पर्दाखेरि त्यो सडकको क्षमताले पनि नभ्याउने, छेउमा डिलमा चाहिँ सजिलैसँग त्यो भत्कने, यो कारण एउटा छ। एउटा हाम्रा पनि कमी कमजोरी हुन सक्छन्, हामीले ती कुराहरूलाई सुधार गर्नुपर्छ। सवारी साधन पनि तयारी अवस्थामा राख्नु पर्यो, मजदुर पनि हरेक समय तयारी अवस्थामा रहनु पर्यो सञ्चालन गर्ने, गाडी सञ्चालन गर्ने क्रममा। एकजनाको भरमा कैयौँ मानिसको भविष्य उसको हातमा हुन्छ। यसमा हामी सबैले जिम्मेवारी लिनुपर्छ। एक्लै अर्कालाई दोषारोपण लाउनुभन्दा पनि सबैको आफ्नो आफ्नो जिम्मेवारी छ होला, धेरै थोरै फरक होला। एउटाले अर्कोलाई जिम्मेवारी लगाउने, सडक विभागले सबै गाडीवालाहरू यस्तै हुन्, उनीहरूले राम्रो चलाउँदैनन् त्यस कारण हुन्छ, अनि अर्कोले चाहिँ गाडीलाई दोष दिन्छ, गाडीको अवस्था ठिक छैन भन्छ, खालि दोष अर्कोलाई पन्छाउने मात्रै। ठिक छ, यसमा तपाईँको दोष अर्कोलाई पन्छाउँदैमा यो समस्या समाधान हुँदैन। तर मूल कुरा के छ भने हाम्रा कमी कमजोरी 3 पक्ष रूपमा कमी कमजोरी छन्, मजदुरका, व्यवसायका र सरकारका, राज्य पक्षका। राज्य पक्षले सडकलाई तन्दुरुस्त राखेको छैन, नराखेको कारणले भयो भन्ने पनि कसरी पुष्टि हुन्छ भन्नुहुन्छ भने मङ्गलिङबाट नारायणघाट सडक खण्ड सबैभन्दा बढी दुर्घटना हुन्थ्यो। मङ्गलिङ नारायणघाट हो, नेपालमा सबैभन्दा बढी दुर्घटना हुन्थ्यो। त्यो कहिलेदेखि दुर्घटना भएको छैन, करिब 2 वर्ष भइसक्यो जब रोड वाइड बनायो, त्यसपछि अत्यन्तै न्यून भएको छ दुर्घटना। दुर्घटना बढी कहाँ भएको छ मैले अगाडि भनिसकेँ, ठुला पहाडी रुटहरूमा जस साँघुरा रुट, लामो दूरी, कच्ची सडक, पिच गरे पनि माथि मात्रै अल्कतो राखिएको छ, तलपट्टि माटो समेत प्रेसर गरेर राखिएको छैन। यी सडकहरूमा बढी दुर्घटना भएपछि राज्य पनि जिम्मेवार हुनुपर्छ। हामीहरू मजदुर त अवश्य पनि जिम्मेवार छौँ। हामीले जति आरोप लागे पनि यसलाई हामीले यो होइन त्यो होइन भन्नुभन्दा पनि हामी तिनै पक्षले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुपर्छ। त्यो भयो भने दुर्घटना न्यूनीकरण हुन्छ। अरू सामान्य रूपमा राजमार्गमा हुने बिसुन सुकाउने, चौपायाहरू छाडा छोड्ने, मानिसहरू पनि अन्धाधुन्दा चल्ने, धेरैसो मोटरसाइकल दुर्घटना पर्छ। अन्धाधुन्दा चलाइदिने, आफू बाहेक कोही हिँडिया छैन भन्ने ढङ्गबाट मोटरसाइकलहरू चाहिँ लिएर हिँड्ने, यी कारण त फेरि अलग छँदैछन्। यो त्रिपक्षीय बाहेकका फेरि आम नागरिकबाट हुने फेरि कमी कमजोरी यी अन्य छन्। यी सबैले आफ्नो तर्फबाट यसलाई सुधार गर्न सक्नुपर्छ, तब मात्रै दुर्घटना न्यूनीकरण हुन्छ। हस् त डोलनाथ सर, निकै व्यस्तका बिच पनि यहाँसम्म आइदिनु भयो र यहाँले प्रदान गर्नुभएको समय र सम्वादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। हस्, धेरै धेरै धन्यवाद। दसैँ पूर्ण रूपमा नसकिएर पूर्णिमा बाँकी रहेको भन्दा फेरि यो शुभकामना पनि हाम्रो सार्वजनिक यात्रा केन्द्रीय महासङ्घ तर्फबाट यहाँ लगायत यहाँको टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु म। र हाम्रा विषयवस्तुहरूलाई वास्तविकता भोलिदेखिको भाडालाई कसरी प्रभाव पर्छ र के गर्ने भन्ने विषय कौतूहल जागिराखेको छ आम नागरिकमा, त्यसलाई पनि प्रश्न पार्ने मौका दिनुभयो, यहाँप्रति म पुनः धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। हस्त दर्शक पनि आज हामी सार्वजनिक यातायात केन्द्रीय महासङ्घ अध्यक्ष डोलनाथ खनालसँग बसेर भोलिदेखि वृद्धि हुन गइरहेको भाडा यथार्थमा कति हो र कसरी यात्रुहरूले पे गर्नुपर्छ भन्ने बारेमा हामीले स्पष्ट कुरा गऱ्यौँ। यो काठमाडौँ उपत्यकाभित्र 18बाट सुरु हुन्छ, 15 थियो भन्ने कुरा भन्नुभयो भने बाहिर अन्तर प्रदेश एक प्रदेश क्रस गरेर अर्को प्रदेशमा जानेहरूको हकमा चाहिँ 28% भाडा वृद्धिको कुरा आएको छ र यसै अनुसार पे गर्नुपर्ने हुन्छ। यहाँभन्दा बढी कसैले क्लेम गर्यो भने तुरुन्त त्यो क्लेम गर्ने व्यवसायी र गाडी सजायको भागीदारी हुन्छ र उसलाई पुलिसमा रिपोर्ट गर्नुपर्ने अवस्था स्थिति आउन सक्छ भन्ने कुरा पनि उहाँले भन्दै हुनुहुन्थ्यो। अब फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग जोडिने भाषा गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहे। हस्त नमस्कार।